आज म तपाईहरुलाई IMOU ब्रान्डको REX 2D मोडलको क्यामेरा अनबक्सिङ गरेर देखाउँदैछु। यो वाइफाई क्यामेरा हो, वाइफाई द्वारा कनेक्ट गर्ने अनि हामीले मोबाइल अथवा ल्यापटप अथवा कुनै कम्प्युटर ट्याबहरुमा एक्सेस गर्न सक्छौं IMOU लाइफ नामको एपबाट। यसमा चाहिँ यहाँ यसको फिचर्सहरु दिएको छ। यहाँ देख्नुहुन्छ तपाईहरुले, यो चाहिँ ब्ल्याक कलरको क्यामेरा छ अनि यो चाहिँ अलिक साइजमा पनि अलिक हेभी छ। अरु नर्मल जस्तो रेन्जर 2 हरु भन्दाखेरि चाहिँ अलिकति ठूलो छ। हेर्दाखेरि पनि यसको बक्सभित्र एउटा यो लिफलेट हुन्छ, यसको QR कोड हुन्छ। अब यो देख्दै हुनुहुन्छ तपाईहरुले, क्यामेरा देख्दै हुनुहुन्छ। यो चाहिँ एकदम प्युर ब्ल्याक कलरको क्यामेरा छ। जस्तो अब हामीले नर्मल्ली CCTV क्यामेराहरु चाहिँ सेतो मात्र देखिरहेको हुन्छ, व्हाइट कलरको मात्र। यो चाहिँ एकदम ब्ल्याक कलरको क्यामेरा छ अनि लुक्स पनि अलिकति हेभी छ यसको। अनि यसको क्वालिटी पनि एकदमै राम्रो छ। यसको यो बक्सभित्र चाहिँ यो क्यामेरा हुन्छ अनि यसको यो स्क्रु र ग्रिप हुन्छ। त्यसपछि यसको यो पावर एडाप्टर हुन्छ अनि यसलाई कनेक्सन गर्नको लागि वायर हुन्छ। अनि अर्को भनेको यसमा यो होल्डर हुन्छ, जुन चाहिँ हामीले क्यामेरालाई अड्काउनको लागि अथवा क्यामेरालाई कहीँ माउन्ट गर्नको लागि यो होल्डरमा माउन्ट गर्न सक्छौं हामीले क्यामेरालाई। यो क्यामेरा चाहिँ एकदमै हेभी हुन्छ लुक्समा भनौं न, अरु नर्मल सिरिजहरु भन्दाखेरि। अनि एकदमै आकर्षक पनि छ। यो तपाईको घरको डेकोरेसनमा पनि एकदम म्याच गर्छ। यो चाहिँ इन्डोर युजको लागि हो यो क्यामेरा, आउटडोर युज चाहिँ हामीले गर्न सक्दैनौं। यो चाहिँ पानीले चाहिँ बिग्रिन्छ। यहाँनेरि देख्न सक्नुहुन्छ तपाईले क्यामेरा। यो क्यामेरा चाहिँ 360 घुम्छ। यहाँनेरि देख्न सक्नुहुन्छ। यो चाहिँ मेमोरी कार्डको लागि स्लट हो, अर्को रिसेट बटन हो। यो क्यामेराको पछाडिपटि चाहिँ ल्यान्ड पोर्ट र तपाईको पावरको पोर्ट हुन्छ। यदि तपाईहरुलाई पनि यो क्यामेरा चाहिएको छ भने चाहिँ आजै हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो स्टोरमा यो क्यामेरा एकदमै अभाइलेबल छ। सम्पर्कको लागि सर्वोदय सप्लायर्स, बिर्तामोड झापा।